तृतीय काम करते 11,100 धन्यवाद जो सामान ले आऊँ मैं एकपट नाचना का ससम्मान यहाँ ल्याईदिन का अनुरोध करूँ किरण प्रधानजी श्रीमती चंद्रमाई बाबा स्वर्गीय सूर्य बहादुर आमा स्वर्गीय लोकलक्ष्मी तारकेश्वर नगरपालिका काव्यस्थल में आकोनी सामाजिक दान कर सामाजिक भावना का धनी आदरणीय व्यक्तित्व कर्म व्यक्तित्व किरण प्रधान श्रीमती चंद्रमाया प्रधान नाश ससम्मान यहाँ ल्याईदिन का लगी समिति कह जानू हो अलग ससम्मान फूल माला अभी अलग सम्मान कर लियाने के वहाँ बाट अ 25,525 दान कर सुख समृद्धि समुन्नति उन्नति प्रगति को काम करते माचे आने को अनुरोध कर वृंदावन में गई बाउनी श्रीमती चंद्रमा सामाजिक कार्य में धेरै ठूलो योगदान गर्नु भयो नाच कस्तो लाग्यो राम्रो लाग्यो एकपटक जोरदार ताली सहित समाजसेवी हुनुहुन्छ मनकारी हुनुहुन्छ नाच पनि त्यस्तै उडौँला जस्तो नाच असाध्य दानीलाई हाँ हुँदैन सामाजिक योगदान गर्नुहुने व्यक्तित्व मन यति ठुलो मन छ भन्ने सीमा छ यस्तो मन भएको त यो काव्यस्थली भनी कसैको छैन कोही हुनुहुन्न उहाँ अत्यन्तै सामाजिक व्यक्तित्व सोच्दै हुनुहुन्छ अब 1,00,000 भन्दा बढी भन्ने हो कि भन्ने डर त्यति छ मलाई छैन पच्चीस हजार 525 बाट बढाएर उहाँले 1,11,111 धन्यवाद उहाँको सुस्वास्थ्य समृद्धि प्रगति दीर्घायु उन्नति मातृकाल श्री लक्ष्मी निवास जय जय होस् जय होस् प्रभु अब मलाई डर बढाइदिनु हो एकभन्दा बढी भनेपछि डर हुने कि भने 1,11,000 पुऱ्याइदिनु चालिस सय अन्य बेला पनि धेरै सहयोग गर्नुहुने उहाँलाई जोडदार ताली सम्मान
विनोद थापा नाटक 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 पर सके मकमल जगत बाबू बसुरी एक आम सिद्धांत मैच सम्मान दिलाए काबरे स्थली अन्नद नद तुला भन्न होली को जिवर का हो जिवर हो नास्ता हजुर अलि नपुग्या हो नि त मैले फेरि मलाई जिस्काई बसिया छ नचाउँछु अनि चाल्दै बस्छु नि काभ्रे स्थली समाज सुधार समिति यसअघिमा निःशुल्क भाडा वर्तन सहयोग गर्नुहुने उहाँबाट सक्ने भूमिका निर्वाह गर्नुभएको छ 25,525 समेत दान गर्नुभएको छ ताली त्यो समूहको उत्तरोत्तर प्रगति समृद्धि उन्नति होस् भन्ने कामना गर्छु रामदेव खड्गी कान्छी काटी स्वर्गीय बुवा राम आमा श्रीमान स्वर्गीय बुवा राम र आमा स्वर्गीय श्रीमान छोरा जेठो अस्ट्रेलियामा कान्छी छोरा आफ्नै बाइक सोध्नु हो ल सुहाबाट रामदेव खड्गीबाट यसै गरी लागि कान्छी खड्गी समेत 1,05,025 दान गर्नुभएको छ ताली धन्यवाद उहाँको पनि सुस्वास्थ्य समृद्धि प्रगति दीर्घायु उन्नति गृहमाचरीकालमा स्त्री लक्ष्मीले बासको हुने काम गर्दै अब एकपटक ससम्मान यहाँ ल्याउनुको लागि मेरो अनुरोध छ ताली छ मेरो मेरो भनेरै नबसौ चौरासीको चक्करमा नफसौ भागवत श्रवण परीक्षितलाई सुखदेव स्वामी गंगाधर सान्निध्यमा ज्ञान प्रदान गर्नुभयो सामान्य ज्ञानहरू समक्ष प्रवाह गरिरहेको भगवान कृष्णले जरासन्धलाई भीमसेनको हातबाट मराउने काम गर्नुभयो जरासन्धले निर्दोष व्यक्तिहरूलाई थुनेको अत्याचारी अन्याय गर्ने व्यक्तित्वको रूपमा भगवान्ले कार्य साधन गर्नुभएको छ यति मात्र होइन
मारा क्यों देश को राज्य माह राज्य से की संपन्न नगर में भगवान ठोले अत्यंते कुत्ते के घंगवाट क्यों यज्ञ संपन्न नगर में कहाँ जब वो यज्ञ संपादन के लागे भगवान को महात्मा ने जसले दुरुग करते हो ते ही व्यक्ति लाए ठुलो जिम्मा दिनों हो ते ही बढ़िया व्यक्ति कुनी काम सामाजिक काम में कसले विरोध करे बने ते व्यक्ति ला ठुलो जिम्मा ते व्यक्ति ला अध्यक्ष बने अध्यक्ष बने उसने विरोध तो कर रहे उस अध्यक्ष में उसके पैसे जाओ ये उन जरा मां सचिव सचिव बने दिन उस ठुलो पद दिन उस सामाजिक काम करने व्यक्ति ला सामाजिक काम में जसले विरोध कर सकते ला ठुलो पद दिन त्यही भएर हामीले जान्नुपर्छ आगामी दिनमा यस्तो महाज्ञ लगाउनु भयो भने जसले विरोध गर्छ त्यसलाई हजुर हजुर उपाध्यक्ष हजुर हजुर वरिष्ठ उपाध्यक्ष भने दिनु जानिराख्नु है आफूसे बरु तलै बस्दैन केही फरक पर्दैन भगवान कृष्णचन्द्र परमात्माले युद्ध गर्ने दुर्योधनलाई प्रसाद इच्छा बनाइदिनु भयो कर्णलाई दानको जिम्मा दिनुभयो विश्वपितामालाई अध्यक्ष बनाउने काम गर्नु अनि कर्ता महाकर्ता हुने युधिष्ठिर बसेन एक सम्पादन हुने कृष्ण भगवानले सबैभन्दा सानो काम जिम्मा लिनुभयो यज्ञको जुठो कसङ्गरहरू बढार्ने ब्राह्मणहरूको ज्ञानी बिजनहरूको गुरुहरूको पाउ धुने इत्यादि काम सबभन्दा कृष्ण पाला भन्ने सबभन्दा सानो काम हो भगवानले जिम्मा लिनुभयो त्यही भएर हेर्नुहोस् ठुलो व्यक्तिले सानो काम गर्यो भने समाजमा पनि अनि सबै व्यक्तिले काम गर्छ इन्डियामा नरेन्द्र मोदी आफै झाडु लिएर कचरा त्यो फोहोरहरू बढार्न आएको थियो सबैजनाले स्वच्छ भारतको अभियानमा लागिरहेको छ हेर्नुहोस् नेतृत्वकर्ताले ठुलो मान्छेले गर्ने कुरा त्यही हो म त्यहाँ गएर बढार्न थालौँ त अहिले गुरुले बढार्नु हामी बढार्दैन भनेर आइहाल्नुहुन्छ नि अध्यक्षले सानो काम गरिन्छ अन्धकारले अध्यक्षले हात बाँधेर बस्ने हो भने कसले गर्छ हाम्रो देश त सानोले बिगारे होइन ठुलाले बिगारे अहिले भारतको अभावमा अमेरिकाको राष्ट्रपति एउटा कलेजको क्लास नै छ सामान्य नै भएर हिँड्छन् त्यत्रो दुईपटक राष्ट्रपति भएको मान्छे यहाँ एकपल्ट प्रधानमन्त्री भएपछि ए म सामान्य मान्छे हो प्रधानमन्त्री भइसक्यो एकचोटि कहाँ र कहाँको अहिले ढुङ्गे सांसदको सभासदमा भने काण्ड पुग्यो यत्रो सभासद भइसक्यो मान्छे ल बुद्धि छैन विवेक छैन ज्ञान छैन ध्यान छैन पढाइ छैन अध्ययन छैन केही छैन औद्योगिकतालाई भरमा सामु काम गर्न सक्ने मान्छे महान गर्छ यही कुरा भागवतले बताएको कृष्णले सानो काम गर्नुभयो त्यही भएर हामीले समाज सेवाको लागि सानो काम गर्न सक्दैन परीक्षालाई शुभदेवसै भन्नुहोस् यहीँ मात्र हिजो मात्र कुरा भएको थियो हाम्रो अनिलजी दिवाकरजीहरूसँग चाहिँ थोरै भेटघाटमा चाहिँ हाम्रो तारेक त्यो तारेको क्षेत्रमा चाहिँ एउटा विशाल ब्लड ब्याङ्क स्थापना गर्नु पर्यो भनेर कुरा अगाडि बढेको मैले के भनेको छु भने यदि मेरो योजना अनुसार अगाडि बढ्नुभयो भने म धेरै त भन्दिनँ अर्को वैशाखमा म समय दिन्छु यसरी नै सात दिनका लागि 5 करोड रुपियाँ उठाउने जिम्मा चाहिँ मेरो उहाँले प्रस्ताव गर्नुभएको छ मैले वैशाखको लागि अहिले टेन्टेटिभ समय पनि भनिसकेको छु त्यही भएर यहाँ चाहिँ ब्लड नपाएर रगत नपाएर गरिब निमुखाहरू धेरै मरेका छन् रक्तदान महादान त्यसका लागि नेपालकै नमुना ब्लड सेन्टर हाम्रो यहाँ स्थापना गर्न स्मार्ट सिटी भन्दैछ तारेका सोसल क्षेत्रको विकासको लागि हामी सबै लागौँ भनेर मैले पनि एउटा इटा थप्न सक्छु कि भनेर साथ दिने खोजेको हो यदि यहाँहरू लाग्नुहुन्छ भने म पूर्ण रूपमा यहाँलाई साथ दिन तयार छु अर्को वर्षको वैशाख 75 सालको पहिलोपल्ट कार्यक्रम यहीँ गर्ने हो त्यतै गर्दा अब यसरी परीक्षालाई शुभदेव स्वामी सम्बोधन गर्नुभएको छ ठुलो व्यक्तिले सानो काम गर्ने
महाराज भ्रक्षलाई ईश्वर ऋषामी संबोधन विगत भएको छ। अब सभा गोर समय कृष्णचन्द्र भगवान ब्रह्म परमात्मा प्रलय अग्र पूजा को अगाड़ी पूजा को भाग दिने भनेर सबैले प्रस्ताव गर्दा भगवान कृष्णचन्द्र परमात्मा प्रलय स्वीकार गर्नुभयो। त्यही बेलामा सबैले अनुमोदन गर्दा कृष्ण को नाम में फुफूको छोरोले विरोध गरे हो शत्रु फोन टाढा जानु पर्छ ठुला नजिक के शिशुपाल ने विरोध गयो भंडला को चोर भन कृष्णले सहनु हास गोटालो भन सहनु अनेक अनेक गर्दै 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 एक सय गाली गर्यो भगवान सहिरहनु गर्नु एक सय गाली छ भीमसेन अर्जुन बलरामजीले दण्ड दिन खोज्दा पनि रोक्नु बेला भएको छैन भन्नु एक सय गाली भएको थियो। भगवान प्रभुले सुदर्शन चक्र हातमा लिएर बडो जोडसँग प्रहार गर्नुभएको थियो। अघिल्लो जन्मको हिरण्यकश्यप दोस्रो जन्मको रावण तेस्रो जन्मको शिशुपाल भगवान कृष्णचन्द्र परमात्माको हातबाट उद्धार उद्धार भएर जीवन त्याग गरी मर्यो। शिशुपाल भद्कारी भगवान कृष्णको जय जयकार भयो। शिशुपाल भद्कारी भगवान कृष्णको भगवान कृष्णचन्द्र परमात्माले एक सय गालीसम्म किन सहनु भएको एक सय गाली भएपछि किन मार्नु यसका दुईटा कारण छ। शिशुपाल जन्मदाखेरि यसको पौराणिक कारण एउटा बताऊ अनि व्यवहारिक कारण अर्को बताउँछु। शिशुपाल जन्मदाखेरि गदा गरा यस्तो गरेर जन्मेको भन्ने प्रमाण छ अनि ऊ त्यस्तो एकदमै नराम्रो मान्छे भनेर ज्योतिषले हेराउँदाखेरि भन्ने र यसको मृत्यु कहिले हुन्छ भनेर उसको बाबा आमाले सोद्धाखेरि चेति सम्राट महाराज दमघोष र शुद्ध सर्वाले सोद्धाखेरि यसको मृत्यु त्यो बेलामा हुन्छ जसको काखमा बस्दाखेरि यसको चाहिँ नागमा एउटा समस्या छ नागमा केही चिज छ त्यो फुट्छ त्यो फुटिसके पछाडि जसको काखमा फुट्छ त्यसकै हातबाट मृत्यु हुन्छ भनेर काखमा राख्दै राख्दै जाँदाखेरि सुन्दर शर्मा माइती गइसके माइती गएको बेलामा वसुदेव जसमा त्यहाँ कुनै समय कृष्णको हातमा पर्दाखेरि शिशुपालको टाउको फुट्यो त्यो चाहिँ पेटको चाहिँ नाभि कुनै चिज फुट्यो त्यो फुटिसके पछाडि त्यही दिनबाट कृष्ण भगवान्को हातबाट यो मर्छ भन्ने निश्चित भयो अनि फुपूले भन्नुभयो बाबु तिम्रै हातबाट यो मर्ने रहेछ तर कमसेकम फुपूको अनुहार हेरेर तिमीले त्यसलाई मात्रै काम नगर भनेपछि भगवान् कृष्णले ध्यान निस्किरहनु यो अघिल्लो जन्मको हिरण्य कृष्णको हो पशु जन्मको रावण हो अहिले शिशुपाल भएर आएको छ फुपू मैले मार्नु त मार्नै पर्छ यसलाई तर हजुरकै वचनलाई सुनेर मैले एक सय गालीसम्म सहन्छु एक सय एक गाली भएपछि यसलाई मार्छु भने हुनाले शिशुपाललाई एक सय एक गाली भएपछि भगवान् कृष्णले वध गर्नुभएको एउटा वचन पौराणिक वचन अर्को चाहिँ एक सय भनेको कुनै पनि चिजको उच्चतम बिन्दु हो सय भनेको उच्चतम बिन्दु एउटा हरेक कुरालाई सयमा हेर्ने चलन छ प्रतिशत भन्छन् नि सय भनेको उच्चतम बिन्दु एक सय एक भएपछि त्योभन्दा पोख्नु गयो पानी पनि 100 डिग्री सेन्टिग्रेडमा उम्लन्छ अनि उम्लेर पोखिन्छ त्यही भएर 100 भन्दा बढी भयो भने सिद्धो 100 सहनु 100 भन्दा बढी नसहनु अति सहनु अति सार भएपछि नसहनु भगवान्को सन्देश यही अति अति सहनु अति सार भएपछि नसहनु महाराज परीक्षणलाई सुदेव समयले सम्बोधन गर्नुभयो। शिशुपाल भद्कारी भगवान कृष्णको जय जयकार भयो। शिशुपाल भद्कारी भगवान कृष्णको राम घोष राजाको शिशुपाल छोरो दम घोष राजाको शिशुपाल छोरो श्री प्रभुजीको हातबाट तिनी जन्म मर्यो दम घोष राजाको शिशुपाल छोरो प्रभुजीको हातबाट तिनी जन्म मर्यो दम घोष राजाको शिशुपाल छोरो प्रभुजीको हातबाट तिनी जन्म मर्यो जन्म
घोष राधा घोष शिशुपाल सुरो प्रभु को हाथ बाज तिनी जन्म मर्यो अब घोष राधा घोष शिशुपाल सुरो प्रभु को हाथ बाज तिनी जन्म मर्यो प्रभु को हाथ बाज तिनी जन्म मर्यो प्रभु को हाथ बाज तिनी जन्म मर्यो जिसने नम घोष राजा को शिशुपाल सुरो भगवान को हाथ बाट तीन जन्म मरियो भनिकन महाराज परिषदलाई सुखदेव स्वामी गंगाधर को सान्निध्यमा के हामी प्रदान गर्नु हो। यसरी शिशुपाल भद्गादि भगवानन्द्र ब्रह्म परमात्मा श्रीहरि वासुदेव परमात्माको ध्यान मन चिन्तन भयो। यति मात्र होइन मेरो महाराज, यति मात्र होइन, भगवान श्रीहरिन् प्रब्रह्म परमात्मा विश्व ब्रह्माण्ड नायक श्रीहरि वासुदेव परमात्माको कारणबाट यज्ञ सम्पादन भएको यज्ञमा उल्टो नियम थियो। गुरुधन सभाको बिचमा आउँदा जलमा टेक्चु भन्दा पथलमा पल्टियो। सभामा पल्टिएको देखेर द्रौपदी हाँस्नु, सभामा ठुलो व्यक्ति नहाँसिकन नबोलिकन सानो व्यक्ति बोल्नु हुँदैन भन्ने। तर सभाको बिचमा दुर्योधनको विरुद्धमा द्रौपदी यात्रा अगाडि बढ्दै गएको बेलामा द्रौपदी रानी हाँस्नु भयो लडेको देखेर। त्यही भएर ठुलो व्यक्ति नहाँसिकन सानो व्यक्ति सभामा हाँस्नु हुँदैन भन्ने हुन्छ। त्यो हाँसेको देखेर दुर्योधन अत्यन्त विक्षिप्त भन्यो र द्रौपदीसँग त्यो खालको बल्ला लिनका लागि कप्पे पासा खेलेर द्रौपदी रानी हराएर सभाको बिचमा साडी तान्ने काम गरेको प्रमाण महाभारतमा त्यस्तो देखाइयो। त्यही भएर सभाको बिचमा आफ्नो मर्यादा भयो नियम र निष्ठामा भयो। हाम्रो धर्मले त्यही सिकाएको छ। भगवान् कृष्णले यही विषयमा पछि महाभारत युद्ध गर्नुभयो, पञ्चमानको विजय भयो। भगवान् बलरामजीले तीर्थयात्रामा जाँदा महाभारतमा शरीर नभइकन तटस्थ बसिकन तीर्थयात्रामा जाँदा जस्तो प्रमाण विषयबाट पुरो महर्षणजीको उदाहरण गर्नुभएको छ, अघिल्लो जन्मको वृत्तान्त बताउनु भएको छ। भगवान् कृष्णको प्रेम भनेको के हो भन्ने विषयमा परिषदलाई सुखदेव स्वामीले कृष्ण प्रेमको बारेमा परिभाषा बताउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग विस्तार गरियो। श्रीमद् भागवत महापुराणको सुखदेव स्वामीको समादरणीय भक्त सज्जन, हाम्रो बिचमा अर्को एउटा गोप्य दान भएको छ। दान देखाउनै पर्छ भन्ने पनि होइन, उनी भक्तबाट यो अभियानका लागि 155,000 रुपियाँ गोप्य दान गर्नुभएको छ। जोडदार दाले उहाँको सुस्वास्थ्य समृद्धि प्रगति भाइ उन्नति गृह मान्छेकाल स्थिर लक्ष्मी भाषण जय जोस्। मै अधिकाल स्वर्गीय सूर्य प्रसाद अधिकार ससुर सूर्य दिननाथ छोरा बद्री कान्छे केदार अम्बिका छोरा गुरुकुलको गुरुकुलको सल्लाहकार सदस्य हुनुहुन्छ। छोरा बद्री प्रसाद अधिकार कानुन व्यवसाय हुनुहुन्छ। 101,000 दान गर्नुभएको छ अधिकार परिवार सबैको सुख समृद्धि सम्मति उन्नति प्रगति ससम्मान यहाँ ल्याउनुको लागि मेरो अनुरोध छ। काली दिवस धन्यवाद।
हजुरको जीवन सुखमय जोरदार ताली से मांग रहा हूँ। धन्यवाद। सुस्वास्थ्य दीर्घायु समृद्धि प्रगति उन्नति काम करते ढकाल परिवार सम्मान को लगी आह्वान कर चाहिए। एक प्रतीक्षा कर तैयारी होती हम भूतपूर्व पुजारी हुनु पर्यो कि चाहिँ भूपू लेख्नु पर्यो भूपू पुजारी भनेपछि के 1800 सिन्धेश्वरी मन्दिरमा सेवा गर्नुभएको 55 10 वटा सिमेन्ट दान गर्नुभएको धन्यवाद सम्मान गरौँ जय जय अचुत प्रसाद ढकालजी उहाँको शुभ सम्मति सम्मति सम्मानको लागि आउनुहोला ताली हुन्छ चाहिए ना क्या वो नो वर्ण तो क्या नाम बोलना बोलना बाद में बोले नाम बोलना